24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला दर्शकबिन नवलपुरमा कोरियन लाउरीकी श्रीमती सरिता सापकोटाले गरिन् आत्महत्या श्रीमान र घरकाले निकै नै यातना दिएको उनका माइती पक्षको आरोप आखिर माइती पक्षले के बताए त हामीलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला दर्शकबिन नमस्कार हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन आज पनि तपाईँहरू माझ नवलपुरमा घटेको कोरियन लाउरेकी श्रीमतीको नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला दर्शकबिन पछिल्लो समयमा नेपालमा हरेक दिन राम्रा नराम्रा खबरहरू एकपछि अर्को आइरहेका छन् कहिलेकाहीँ हत्या र कहिलेकाहीँ देह त्याग र कहिले चोरी र लुटपिटका घटनाहरू भइरहेका छन् दर्शकबिन शान्त बनेको नेपालमा कहिलेकाहीँ नसोचेका घटना सुन्नु पर्दा सारा नेपालीहरूलाई अत्यन्तै दुखित बनाएको छ यसै क्रममा दर्शकबिन पछिल्लो समय नवलपुरमा फेरि अर्को सोच्नै नसकिने घटना घटेको छ दर्शकबिन श्रीमानले र परिवारले विभिन्न किसिमका मानसिक तनाव दिएर झुन्डिएको अवस्थामा या झुन्डिन बाध्य बनाएको भन्ने माइती पक्षले आरोप लगाएका छन् दर्शकबिन गत फागुन 24 गते आफ्नै घरमा सरिताले पासो लगाएर देह त्याग गरेको बताएका छन् दर्शकबिन अर्काकी छोरीलाई जे गरे पनि हुन्छ भन्ने र जे भने पनि हुन्छ भन्दै विभिन्न किसिमको हरकत गरेर उनले सहन नसके उनले देह त्याग गरेको हुन सक्ने र उनी पढे लेखेको भएर पनि यस्तो गर्न सक्दिनन् र उनले के राम्रो र के नराम्रो राम्रोसँग छुट्याउन सक्ने थिइन् भनेर माइती पक्षले बताएका छन् दर्शकबिन पछिल्लो समयमा माइती पक्षले छोरीलाई ज्वाइँले तिमी धेरै सानी भयो भनेर पनि आरोप लगाएको माइती पक्षले लगाएका छन् परिवारले औँठी र गरगहना साना भए भन्ने र मानसिक तनाव दिएको भन्ने पनि मिडियामा खबर आएको छ र यस्तै कुराहरूले र मानसिक तनावले सहन नसकेर उनले यो कदम उठाएको हुन सक्ने भनेर माइती पक्षले प्रहरीमा उजुरी यस पहिला नै दिइसकेका छन् दर्शकबिन यस घटनाप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ र यस घटनाको नयाँ फलोअप रिपोर्टसहित तपाईँहरूमा आज पुनः उपस्थित हुने बाचासहित आजलाई बिदा हुन चाहन्छु हस्त नमस्कार